श्रीमद् भगवत गीता अध्याय दुई सांख्य योग श्लोक 66 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, नास्ति बुद्धिर युक्तस्य न चायुक्तस्य भावना न चाभा वयत शान्तिर अशान्तस्य कुत सुखम। हे अर्जुन, अयुक्त पुरुषलाई ज्ञान वा आत्मज्ञान हुन सक्दैन तथा अयुक्त पुरुषमा भावना या ध्यानको क्षमता हुँदैन। भावना रहित पुरुषलाई शान्ति हुँदैन, अशान्त पुरुषलाई सुख कसरी हुने? कति मिठो र सिधा सिधा सूत्र छ। अयुक्त पुरुषलाई ज्ञान हुँदैन, ज्ञानको अभावमा भावनाको क्षमता रहँदैन, भावना नभएको व्यक्तिलाई शान्ति हुँदैन, शान्ति नभएपछि सुख पनि हुँदैन। आजको मनुष्यलाई हामीले हेऱ्यौँ भने, हामीले आफूलाई नै हेऱ्यौँ भने, हाम्रो काम कस्तो छ भने नि, त्यो ठुलो बडेमानको ढुङ्गा चाहिँ माथि पहाडबाट खस्यो तल नदीमा, अब त्यो ढुङ्गालाई बोकेर हामीले फेरि पहाडको टुप्पोमा पुर्याउन खोजेका छौँ। जीवनभर त्यसैको लागि हामी सङ्घर्ष गरेका छौँ। किन मैले यसो भने होला, हामी जीवनमा असम्भव काम गर्ने प्रयास गर्छौँ। कस्तो काम? हामी भन्ठान्छौँ कि धनले शान्ति दिन्छ, हामी भन्ठान्छौँ कि पदले, सम्पत्तिले, मान मर्यादा, इज्जतले शान्ति दिन्छ। हाम्रो राजनीतिक व्यवस्था पनि त्यसै गरी बनेको हुन्छ। हाम्रा राजनेताहरूले हामीलाई के भन्छन्? संविधान दियौँ भने के आउँछ? समृद्धि आउँछ। समृद्धि आउँदैमा शान्ति पनि आउँछ भन्ठान्छन् राजनेताहरू पनि। त्यति नै विचाराहरू छन् राजनेताहरू पनि, त्यति नै अभूत छन् जति हामी छौँ। हेर्नुहोस् त, कति ठुलो खाडल होला ज्ञानको। समृद्धि आउँदैमा, सम्पत्ति आउँदैमा शान्ति आउँछ भन्ने जरुरी छैन। होइन भने हामीले विकसित देशहरूलाई हेरे हुन्छ, हामीले विकसित देशलाई आरामसँग हेरे हुन्छ। आजको हाम्रो देशको अवस्था र अधिकांश पुरै विश्वको अवस्था मलाई हेर्दा कस्तो लाग्छ भने नि, भगवान बुद्ध जसलाई सिद्धार्थ गौतम भनिन्थ्यो वा राजकुमार गौतम, 29 वर्षको उमेरमा घर छाडेर, दरबार छाडेर जङ्गल पसे। हामी अझै पनि 29 वर्षको राजकुमार सिद्धार्थ गौतम बन्ने प्रयास गरिरहेछौँ। बुद्ध बन्ने त कहाँ हो कहाँ हो? नेपाललाई हामी बुद्ध भूमि भन्छौँ, तर यो कागजमा मात्रै सीमित छ। कुनै व्यक्तिको जीवनमा बुद्धत्वको कुनै छाँटै छैन, न व्यक्तिको जीवनमा छ, न राजनीतिक सोच छ, न शिक्षा छ, न संस्कृति छ, केही पनि छैन हामी। त्यसकारणले बुद्ध नेपालमा जन्मिए भन्ने एउटा कानुनी प्रमाण मात्रै हो हाम्रो लागि, जुन युनेस्कोले पहिले दिइसकेको छ। त्यसको लागि हामीले झगडा गर्नु पर्दैन। भगवान बुद्ध जस्तो नबनेर हामी राजकुमार गौतम जस्तो बन्ने प्रयास गरिरहेछौँ। राजकुमार गौतम सुख सयल मोज मस्ती उनीसँग सबै थियो, तर कुनै दिन सुख सयल मोज मस्तीले जीवनमा पुग्दो रहेछ, शान्ति सबैभन्दा महत्त्वपूर्ण रहेछ, धर्म सबैभन्दा महत्त्वपूर्ण रहेछ भनेर उनले अचानक राति दरबार छाडे, बुवा आमा छाडे, श्रीमती र सानो काकाको छोरा राहुललाई छोडेर जङ्गल पसे। त्यसपछि जुन सिद्धार्थ गौतमले जे जे गरे, जे जे अभ्यास गरे, जुन प्रक्रियाबाट अगाडि हुँदै बुद्ध बने, त्यो प्रक्रिया हामी कहिल्यै हेर्दैन। त्यतातिर हाम्रो ध्यानै छैन। हाम्रो ध्यान त त्यही 29 वर्षको सिद्धार्थ गौतम जस्तो कसरी बन्ने, धन कसरी आर्जन गर्ने, मसँग आज धन छैन, मसँग आज पद छैन, आज मलाई दुईजनाले मात्रै नमस्कार गर्छन्, धेरै छिटो 20,000 जनाले नमस्कार गर्ने कसरी बन्ने, हाम्रो पुरा सोच त्यसमा सीमित छ। यसको अर्थ आजको मनुष्यको, समग्र मनुष्यको म भन्दैछु है, आजको मनुष्यको सोच केवल आधा यात्रासम्म मात्रै सीमित छ। भगवान कृष्ण भन्नुहुन्छ कि अर्जुन हेर, अयुक्त पुरुषलाई ज्ञान हुन सक्दैन। अयुक्त भनेको के हो? यसको ठिक विपरीत शब्द हो युक्त। युक्त भनेको जो आफूमा जोडियो, जो व्यक्ति निरन्तर आत्मस्मरण, आफ्नो स्मरणमा लाग्यो उसलाई युक्त भनिन्छ। जो व्यक्तिलाई इन्द्रियहरूले हरण गर्न छाडे, जो व्यक्तिको चेतना स्थिर भयो,
जो व्यक्ति जीवन को लोभ पाप में फस्न छाड़ो त्यस्तो व्यक्ति अचानक आफूमा जोडिन्छ र प्रत्येक व्यक्तिको भित्रबाट परमात्मासँग जोडिने तार हुन्छ। मेरो परमात्मासँगको तार निजी हुन्छ, तपाईँको माध्यमबाट म परमात्मासँग जोडिन सक्दिन। म परमात्मासँग जोडिनु पर्यो भने मेरो भित्रको आन्तरिक गुफामा रहेको तारबाटै जोडिनु पर्छ, अरू कुनै बाटो नै छैन। म बाहिर रहेको पशुपतिको तारबाट जोडिन सक्दिन, बाहिर रहेका चार धामको मन्दिरको मस्जिदको गुम्बाको गिरिजाघरको गुरुद्वाराको सिनागगको कुनैको पनि तारबाट म जोडिन सक्दिन। संसारमा परमात्माले उनीसँग जोडिने एउटै मात्रै तार राखिदिएका छन्, त्यो तार मैभित्र छ। र त्यो तारको ध्यान, त्यो तारको याद जबसम्म इन्द्रियहरूले मेरो चित्तलाई हरण गर्छन् तबसम्म आउँदैन मलाई। जबसम्म म सुख दुःखको पछाडि दौडिन्छु, सफलता असफलताले मलाई उछिट्याउँछ, तबसम्म भित्रको तार यादै आउँदैन मलाई। किनभने याद आउने क्षमता एउटै हुन्छ के, बाहिरको विषय याद आइन्जेलसम्म भित्रको विषय याद आउँदैन। बाहिरको विषय याद आउन छोडेको दिनै भित्रको विषयको याद कसैले लिएर आइज बाबु भन्न पनि पर्दैन, आफै अचानक आउँछ। किनभने त्यो परमात्मा सदा भित्र जीवित छ, मेरो हृदयमा जीवित छ, त्यसैलाई युक्त भनिन्छ। म आफूसँग जोडिए भने त्यसपछि बल्ल ज्ञान हुन्छ, त्यसपछि बल्ल म ज्ञानी हुन्छु। आज त विश्वविद्यालयले दिएका डिग्रीको भरमा हामी आफूलाई ज्ञानी भन्छौँ। महा महा विद्वानलाई नि भेटेको छु मैले, यहाँले पनि भेट्नु भएको छ। महान विद्वानहरू, बडे बडे मानका पदमा भएका व्यक्तिहरू पनि के कुरा गर्छन्, कसरी कमाउने, कसरी पेट भर्ने, कसरी आर्जन गर्ने। बडो राम्रो छ यो, धन सम्पत्ति हामीलाई चाहिन्छ, तर व्यक्तिको चेतना त्यहाँ मात्रै पुगेको छ, व्यक्ति अझै पनि अन्धो छ, अन्धो आधा मात्रै देखेको छ। तपाईँ मैले मात्रै होइन, हाम्रा प्रधानमन्त्री, हाम्रा मन्त्रीहरू, हामी जसलाई चाहिँ आदर्श पुरुष भन्छौँ, तिनले पनि जीवनलाई आधाभन्दा बढी देखाएको छैन। अब एउटा दृष्टिहीनले अर्को दृष्टिहीनलाई डोर्यायो भने के हुन्छ, दुइटै कुवामा पर्ने हुन्, खाल्डोमा पर्ने हुन्। त्यही नै भएको छ सारा संसारभरि। त्यही भएर भगवान भन्नुहुन्छ, हे अर्जुन, हेर, तिमी जबसम्म आफूसँग जोडिँदैनौ तबसम्म ज्ञान हुन सक्दैन। ज्ञानीको अर्थ फरक हुन्छ। ज्ञानीको हो जसको जीवन युक्त भयो। युक्त हुने बित्तिकै के भन्नुहुन्छ कि तिमीलाई ध्यान लाग्छ, आफूसँग जोडियो कि ध्यान लाग्न थाल्छ, बाहिरसँग जोडियो कि ध्यान टुट्छ। कति सजिलो, परसँग जोडिन्जेलसम्म ध्यानबाट पर हट्नुपर्छ, वरसँग जोडियो भने ध्यान मेरो वर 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 आउँछ। भावनालाई ध्यान पनि भनिन्छ, या ध्यान शब्द र भावना शब्द एउटै हो। भावना भनेको हृदयको यस्तो अवस्था जहाँ केही पनि कुरा चलेको छैन, परम श्रद्धा छ, तसमस केही गरेको छैन, जहाँ भित्र अटलता छ, जहाँ म भित्र चेतना स्थिर भएको छ, त्यसलाई भावना या ध्यान भनिन्छ। ज्ञानले ध्यान जन्मिन्छ र ज्ञान बिना ध्यान हुँदैन। अब बडो मिठो कुरा गर्नुहुन्छ, व्यङ्ग्यको प्रहार गर्नुहुन्छ भगवान्। के भन्नुहुन्छ, हेर, भावना रहित पुरुषलाई शान्ति हुँदैन र अशान्त पुरुषलाई सुख कसरी हुने। संस्कृतमा शब्द छ नि, हेर्नुहोस् त, कुत सुखम अशान्तस्य कुत सुखम। जसको जीवनमा शान्ति आएको छैन उसलाई सुख हुँदैन। यो देशको हरेक नागरिकले खोजेको कुरा सुख हो कि होइन, प्रत्येक मनुष्यको जीवनको खोजी सुख हो कि होइन। जबकि हामीलाई सुख सुविधामा मात्रै अड्काइएको छ, कत्रो पाप गरिरहेको छ आज पुरा विद्वत वर्गले मनुष्यमाथि। हामीलाई के भनिएको छ, धन आर्जन गर सुखी हुन्छौ, खुसी हुन्छौ तिमी, अलिकति कमाऊ, थोरै पद हासिल गर, अलिकति हाम्रो चाहिँ सालको आमदामी बढ्यो भने तिमी खुसी भइहाल्छौ, तिमी सुखी हुन्छौ। भगवान भन्नुहुन्छ यसरी हुँदैन, सुखी हुनको लागि शान्त हुनुपर्छ, शान्ति आउनको लागि ध्यान आउनुपर्छ, ध्यान आउनको लागि ज्ञान आउनुपर्छ, ज्ञान आउनको लागि युक्त हुनुपर्छ, युक्त आउनको लागि समभाव हुनुपर्छ, समभाव आउनको लागि इन्द्रिय भन्दा फरक हटेर जीवनलाई हेर्नुपर्छ। अब हेर्नुहोस् त, फरक देख्यौँ हामीले,
स्पष्ट रूपमा त हामीलाई कसरी भड्काइएको छ, धेरै जान्ने बुझ्ने मयौँ भन्ने मान्छेले पनि हामीलाई कुन खाडलमा लगेर हालिरहेका छन्। त्यसकारणले अब हामीलाई चिन्तन नयाँ चाहिएको छ, राजनीतिक चिन्तन पनि नयाँ चाहिएको छ, पुरानो चिन्तन मरिसक्यो। अब हामीलाई समाजको चिन्तन नयाँ चाहिएको छ, अब हामीलाई जीवन विकासको चिन्तन नयाँ चाहिएको छ। हाम्रो जीवन नै प्रमाण छ, धन छ मसित तर निन्द्रा लाग्दैन। पहिले धन थिएन, सानो थिएँ म, बाल्यकालमा मसँग केही पनि थिएन, कौडी थिएन मेरो खल्तीमा, तर कति मिठो निन्द्रा लाग्थ्यो, कस्तो मजाको शान्ति थियो, गजब शान्ति थियो, जे भए पनि म कति खुसी हुन्थेँ, नाङ्गै दौडिन्थेँ होला तर कति खुसियाली थियो जीवनमा। आज सबै छ र पनि खुसियाली कहाँ गयो, सबै आउँदैमा खुसियाली आउँदैन, खुसियालीको लागि अलग प्रयास गर्नुपर्छ, खुसियालीको लागि संस्कृति फरक हुनुपर्छ, खुसी हुनेको लागि फरक सोच फरक व्यवस्थामा प्रवेश गर्नुपर्छ, र सबैभन्दा महत्त्वपूर्ण कुरा खुसियालीको लागि जीवनमा धर्मलाई आह्वान गर्नुपर्छ, बिना धर्म शान्ति आउँदैन, खुसियाली आउँदैन। त्यसकारणले अब हामीले चुनौती दिन सक्नुपर्छ ती ज्ञानलाई जसले बिना धर्म खुसियाली दिन्छु भनेर भन्छन्। कुनै तागत छैन कसैको खुसियाली दिन, कसैको शान्ति दिने तागतै छैन। अहिले हामीले जुन शान्तिको कुरा गरेका छौँ त्यो बाहिरी सामाजिक शान्ति हो, सामाजिक शान्ति हामीलाई चाहिन्छ, तर आन्तरिक शान्ति त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो, जुन प्रत्येक व्यक्तिको मानव अधिकार हो। त्यसकारणले अब हामीलाई यस्तो चिन्तन, यस्तो सोच, यस्तो व्यवस्था चाहिएको छ जसले जीवनमा धर्मको प्रस्तावना ल्याओस्, प्रत्येक व्यक्तिलाई शान्त बनाउने मोडल जोसँग छ त्यो व्यक्तिलाई मात्र अब हामीले समाजको अगुवा भन्न सक्छौँ। त्योभन्दा अगाडि हामी समाजको अगुवा भन्न सक्दैनौँ उसलाई। जो व्यक्तिले आधा बाटो मात्रै देखेको छ, समृद्धिको बाटो भनेको आधा बाटो हो, जसले आधा बाटो मात्रै देखेको छ मेरो घरको, तपाईँलाई मेरो घरसम्म आउनु छ, तर तपाईँले यस्तो व्यक्तिको साथ हिँड्नुभयो जसले आधा बाटो मात्रै देखाएको छ, आधा बाटोपछि त भड्काउने उसले, तपाईँलाई मेरो घरसम्म कहिले पनि ल्याउँदैन। जीवनको अन्तिम उद्देश्यसम्म लिएर जान सक्ने सोचको विकास हामीले गर्नुपर्छ र त्यसैलाई धर्म भनिन्छ। ठिक भन्नुहुन्छ भगवान कृष्ण कि शान्ति नआइकन जीवनमा सुख कसरी आउँछ अर्जुन, प्रत्येक व्यक्तिले खोजेको सुख हो, त्यो सुख कमाउनको लागि पहिले शान्ति कमाऊ, शान्तिको बुई चढेर मात्रै सुख आउन सक्छ। यसलाई हामीले बीज मन्त्रको रूपमा जीवनमा अँगाल्नु जरुरी छ।